अभिभवायतन भनेको त यस्तै कन्ट्रोल हुनु हो। अब त्यसको माने यसरी यो मन्त्र फुकफाक इत्यादि केही गरेर हामीलाई रुख नभएको ठाउँमा रुख उत्पत्ति गर्ने लगायतका केही कुरा हामीले देख्यौं भने अब त्यो मान्छेमा रुखको लागि कन्ट्रोल रहेछ, त्यो मान्छेले समाधि प्राप्त गरेको रहेछ, त्यो मान्छेमा अभिभवायतन या कृत्स्नायतन या नवानुपूर्व समापत्तिहरू लगायतका गुणहरू त रहेछन् त, उसले यस्तो यस्तो पनि गर्न सक्यो, यो त महान रहेछ भनेर हामीले भन्न मान्न मिल्दैन नि। त्यससित कुनै सम्बन्धै हुँदैन, त्यो त अरूले जसले पनि गर्न सक्छन्, शुद्ध लौकिक मान्छेले गर्ने कुराहरू हुन्। त्यस भएको हुनाले यो आफैमा यसको क्याटेगोरी एकदमै हामीले यो मिसमास गर्ने डर धेरै हुन्छ। यदि हामीले पक्का ढङ्गले यी सबै कुरा हामीले बुझेका छैनौँ भने हाम्रो एउटा सामान्य पृथकजनको चित्त हो, अलिकति प्रभाव पर्यो भने जेलाई पनि हजुर ओहो मान भनेर त्यही खुट्टा ढोग्न गइजाने टाइपको प्रवृत्ति हुन्छ यदि आफ्नो मनले खायो भने। त्यस्तो भएको छ, धेरैको त्यस्तो देखिन्छ। लोक चल्ने पनि त्यस्तैले हो। धेरै अधिकांश लोकका मान्छेहरू यो लौकिक मान्छेहरूको प्रवृत्ति हो, यो हुन्छ। अनि त्यसैले त्यसको तुलनामा आउँदाखेरि यी चिजहरू कहाँ हो, कहाँ यो अर्कै चिज हुन्। अनि त्यसमा पनि फेरि यो अभिभवायतन लगायतका यस्ता कुराहरू फेरि अब एक बौद्धलाई नभएर अबौद्ध योगीका पनि हुन्छन्। किनभने ध्यानहरू गर्नलाई अबौद्ध योगीले पनि ध्यान गर्छन्। उनीहरूले पनि आफ्नो मनलाई नियन्त्रणमा लिन सिकेका हुन्छन्। उनीहरूले पनि विभिन्न केही न केही आलम्बनहरू लिएर शरीरभित्रका आलम्बन हुन् अथवा शरीर बाहिरकै आलम्बन पनि हुन सक्छन्। जस्तो तपाईले धेरै अहिले एकदम अब सुन्नुभएको भनेको त्राटक हो। त्राटक भने आलोक जस्तै हो नि। अहिले हामी माथि जुन 10 कृत्स्नायतनको कुरा गर्यौं त्यसमा 10औंमा एउटा आलोक पनि हुन्छ भन्यौं नि। त आलोक भनेको प्रकाश हो। त त्यो प्रकाश जस्तै अब बत्तीलाई हेरेर अनि त्राटक गर्ने, तारालाई हेरेर त्राटक गर्ने, यस्ता त अहिले योगीहरू हुन्छन्। त्यसरी गर्दाखेरि यदि उनीहरू अन्धा भएनन्, विधि तलमाथि परेन र एकदम भाग्यमानी रहेछन् भने चाहिँ नि अब हुन्छ के भने उनीहरूको पनि मन त्यही किसिमको एउटा आलम्बनमा त अडिन्छ। अनि त्यसपछि समाधिमा पनि जान्छन्। गए पनि मन गहिराइमा पनि पस्न सक्छ र धेरै त्यसरी अभ्यास गर्दै जाँदा उनीहरूको कतै पनि बितरा परेन, सफल हुँदै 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 गए भने अलिक गहिरो खालको समाधिमा जाने र अनि त्यसले निक्लिने प्रभावहरू उनीहरूको पनि हुन्छ। त्यो भएपछि के हुन्छ, जस्तो आलोककै प्रभाव के हो भने यो थाहा पाउने, आलोक आफै पनि आलोक भनेकै पनि प्रज्ञाको पनि सिम्बोलिक हो। त्यसकारण लौकिक विद्याहरू, लौकिक कुराहरू थाहा पाउने मामलामा उनीहरूको चित्त बलियो बन्न जान्छ बिस्तारै बिस्तारै। यदि वर्षौं वर्ष बितरा नपरिकन, उल्टा नभइकन सही किसिमले अभ्यास हुँदै हुँदै गएको रहेछ र अनि त्यसपछि ती क्षमता विकास भएका रहेछन् भने लोकको ज्ञान हुन्छ। ताराहरूको ज्ञान हुने, लोकहरूको ज्ञान हुने, माथिल्ला माथिल्ला भूमिहरू भनौँ देवलोकहरू, स्वर्गहरूको थाहा पाउने, अरू विभिन्न लोक, तलका पातालका लोकहरू थाहा पाउने, टाढाका कुरा देख्ने लगायतका यो लौकिक अभिज्ञा सिद्धिहरू भनौँ न, यस्ता टाइपका प्रभावहरू हुन्छन्। त्यसैले अब यो अभिभवायतन भन्दाखेरि अलिकति लौकिक हिसाबले यस्तै आलम्बनहरूमा समाधिको अभ्यास गरेको कारणले अनि केही हदमा यस्ता अभिभवायतनसँग नजिक हुने खालका केही गुणहरू चाहिँ एक लौकिक योगीहरूका पनि हुन्छन्। अर्थात् लौकिक भावना मार्गमा अभ्यास गरिरहेका, समाधि प्राप्त गरेका त्यस्ता योगीका पनि हुन्छन्। बौद्धै हुनुपर्छ भन्ने जरुरत छैन। त्यसकारण एक अबौद्ध योगीले पनि समाधि प्राप्त गर्न सकेका हुन्छ। त्यसकारण यिनी 10 किसिमका कसिनहरू उनीहरूले पनि अभ्यास गर्न सकेका हुन्छन्। अब परम्परामा छ छैन, आइराखेका छ छैन, अहिले गरिरहेछन् कि छैनन् र यी सबै अभ्यास गर्न उनीहरूले जान्छन् कि जान्दैनन्, ती मध्ये एउटा दुईटाको मात्रै चलनमा कहीँ भित्रभित्र गरिरह होलान् कि के होलान्, यो चिज त अब हामीलाई अहिले थाहा हुन्न। तर पहिले त थिए नि। बुद्धले पनि त्यो उद्रक रामपुत्र, आलार कालाम लगायतका त्यतिखेरकै ऋषि जस्ता मानिएका गुरुहरूसँग जुन सिक्नु भएको थियो, सिक्दा त यिनै 10 कृत्स्नायतन टाइपका र यिनै नवानुपूर्व समापत्ति खालका यी समाधिहरू सिक्नु भएको हो नि। त्यसकारण त लौकिक योगीहरूले पनि यी समाधि त गरेका हुन्छन्, जानेका हुन्छन् र पहिले पहिले त थियो। अब पछि अहिले के कस्तो भएको छ, त्यसमा अलि आलम्बन अलि बढी चाहिँ कन्फाइन हुँदै गएर एक थरी आलम्बनतिर मात्रै बढी आएको छ। जस्तो यहाँ
लाइट हेर्ने अथवा चाहिँ नाच सुन्ने या चाहिँ नि चक्रहरूमा ध्यान गर्ने टाइपका केही अलि स्पेसिफिक खालका आलमनमा मात्रै बढी फोकस भएको देखिन्छ। अलि बढी हामीले सुन्दाखेरि अब भित्र के अरू एक दुईटा थप आलमनहरू बढी होलान्, त्यस्तै हो। तर जे भए पनि यदि आलमनमा प्रपरली सही ढङ्गले समाधि गरेको भए लौकिक व्यक्तिका पनि समाधि र केही अभिभयतनका केही सामान्य गुण हुन्छन्। अब श्रावक अरहतहरूले त प्रपरली 10 कसिन लगायतकै जम्मै समाधिहरू राम्रोसँग अभ्यास गरेका हुन्छन्। त्यसकारण अरहतहरूका यी चिजहरू एकदम बलिया राम्रा हुन्छन्। त्यसकारण नै अरहतहरूको क्षमता धेरै हुने कारणै त्यही हो नि। अब तपाईहरुले मौत गल्यायनको रिद्धि बल त सुन्नुभएको छ। मौत गल्यायन भनेको त अरहत हुनुहुन्थ्यो, बुद्धका चेला। त उहाँको त रिद्धि बल नै यति धेरै थियो कि अब उहाँ त जे पनि गर्न सक्नुहुन्थ्यो। यो सबै कुरा त उहाँको त एउटा यो पृथ्वीलाई त एउटै मुठीमा कचाकुचुक पार्न पनि सक्नुहुन्थ्यो। क्षमतै त्यति धेरै थियो। किन भन्दा अभिभयतन लगायतका यी गुणहरूमा एकदम चित्त उहाँको पोख्त थियो। त्यसैले एकचोटि अब यो कथै पनि छ धेरै, यो खाली प्रसङ्गको अन्तर हुन्छ, त्यही पनि सुन्दाखेरि अलि माइन्ड फ्रेस पनि हुन्छ। त्यही भएर मैले पहिले पनि भनेको थिएँ इन्द्रलाई चाहिँ नि अलिकति घमण्ड भएको बेलामा अब इन्द्र त्रायस्तिम्सा देवलोकका राजा हुन्। कामधातुको त्रायस्तिम्सा भन्ने देवलोक छ, त्यो देवलोकका राजा चाहिँ इन्द्र हुन्। अनि त्यसैले अब त्यो इन्द्रलाई अब मेरो सम्पत्ति, मेरो दरबार, इन्द्रको वैजयन्त प्रासाद भन्छन्। इन्द्रको दरबारको नाम वैजयन्त हो। अनि त्यो वैजयन्त दरबार चाहिँ धेरै नै भव्य छ। अनि त्यसकारण अब भिक्षु तल हेर्दाखेरि कता कता बिचरा एक छाक मागेर खाए जस्तो के कस्तो लाग्यो होला उनलाई, के ऊ लाग्यो। त्यसकारण एकचोटि चाहिँ नि यो देखाइदिनु पर्यो भन्ने चाहिँ नि उनलाई मनमा लागेको थियो। अनि त्यसमा अब मौत गल्यायनलाई चाहिँ त्यो दरबार देखाउँछु भनेर बोलाए। मौत गल्यायन जानुभयो। उहाँहरू त शरीर सहितै जानुहुन्थ्यो। त्यो यो एकदम समाधिमा जाने होइन। समाधिमा जाने भने त एउटा भिजन हुने हो। त्यो चाहिँ अब त्यो त धेरै तल्लो तहका योगीहरूको भनौँ न पुरै शरीरलाई नै म्यानिपुलेट गर्न सक्ने अवस्था नहुँदासम्म मात्रै हो। तर मौत गल्यायनहरू भनेका त यस्तो योगीहरू हो, उहाँहरू त त्यो पुरै शरीरलाई बिलाएर इमिडिएटली जहाँ पनि जान सक्नुहुन्थ्यो र शरीर सहितै जानुहुन्थ्यो। त्यो पनि यो धरतीमा मात्रै होइन, स्वर्ग जुनसुकै लोकमा पनि पस्न सक्नुहुन्थ्यो, यो त्रिधातुका लोकहरूमा। त्यसकारण चाहिँ अनि इन्द्रलोकमा जानुभयो। जाँदाखेरि इन्द्रले त्यो घमण्ड थियो उनलाई। त्यसकारण चाहिँ ल हेर्नुहोस् भिक्षु यस्तो छ हाम्रो चाहिँ नि दरबार भनेर अलिकति अलिक घमण्डको भावसहित के भने त्यहाँ देखाए। अनि त्यसपछि अनि मौत गल्यायनलाई थाहा भइहाल्यो। उहाँले फेरि त्यो उनको घमण्ड पनि चिन्नुहुन्थ्यो। यो फेरि अरहतहरूको त के विशेषता हुन्छ भने क्लेशको दशा, क्लेशहरू जागेको नजागेको, शान्त भएको र निष्क्लेश भएको, निष्पाप भएको, त्यो सबै स्थिति देख्नुहुन्छ। त्यो अरहतले एक सम्यक सम्बुद्धहरूले देख्नुहुन्छ। किनभने उहाँहरूले क्लेशलाई सँग जुधेर अनि त्यसलाई सफा गर्न सिकेर अनि ती क्लेशहरूबाट आफूलाई मुक्त पार्न सिकेको र त्यही सिलसिलामा अरूहरूको क्लेश पनि मनमा जागेको नजागेको देख्ने त्यो सबै बानी लागिसकेका हुन्छ। एकदम राम्रोसँग सूक्ष्म ढङ्गले चिन्न सक्नुहुन्छ। अनि त्यस भएको हुनाले त्यो तुरन्तै चिनिहाल्नुभयो। अब सामान्य ढङ्गमा देवी देवताले पनि चिन्छन्, अरू देवताले पनि चिन्न सक्छन्। तै पनि त्यो क्लेशको मसिनो मसिनो अवस्थाहरू अब बुद्ध या चाहिँ यस्ता अरहतहरूले मात्रै छुट्याउन सक्छन्। लौकिक देवी देवताले छुट्याउन सक्दैनन् मसिनो पक्ष। अब स्थूल पक्ष त देवताले पनि छुट्याउन सक्छन्, मान्छेले पनि सक्छन् नि। अहिले हाम्रो साइकोथेरापिस्टले छुट्याउन सक्छन्। साइकोथेरापिस्टै हुनु पर्दैन। तपाईँ हामी अलि सेन्सिटिभ अरू मान्छेसित बढी बारम्बार इन्टरेक्ट गर्ने, उनीहरूका इमोसनल एउटा स्टेटहरूसँग बढी डिल गरिरहेका हामी मान्छे पऱ्यौँ भने मान्छेले पनि यो मान्छेको यो चिज जाग्यो, यो मान्छेको आँखा हेरेर उसको कतै अब रियाक्सनहरू हेरेर यो मान्छेमा यस्तो भाव पैदा भयो, यो मान्छेले यो मन परायो मेरो कुरा, यो मान्छेलाई अल्छी लाग्यो, बोर लाग्यो, यो मान्छेले अलि यो एकदम चित्त बुझाएन, अथवा यो मान्छे यसलाई एकदम रमाइलो मानिरहेछ अहिले। यी केही भावनाहरू मनका स्थितिहरू त हामीले पनि त चिन्छौँ नि, सबैले चिन्छन्। भनेपछि अर्काको मनको सामान्य स्थितिहरू थाहा पाउन जसले पनि सक्छ। अलि विशेष स्थिति थाहा पाउन अलि मनसँग खेल्ने बानी लागेका एक्सपर्टहरूले सक्छन्। अब त्योभन्दा अलि गहिरा स्थितिहरू पनि अलि राम्रोसँग थाहा पाउन यस्तो देवी देवता टाइपका लौकिक खालका योगिनीहरूले सक्छन्। त्योभन्दा एकदमै गहिराएका स्थितिहरू चिन्नलाई अब अरहत श्रावकहरूले सक्छन्। धेरै गहिराएको अत्यन्तै त्यो जन्मदेखिका कर्मका वासना समेत पनि यी एक एक थाहा पाउन चाहिँ सम्यक सम्बुद्धले सक्छन्।
त्यसो भएको हुनाले यही हो क्याटेगोरी, यसरी नै हुने हो यी गुणहरूको पनि, त्यस्तो हुन्छ। अनि त्यसैले अनि मौदगल्यायनलाई ल कतिको चाहिँ नि गजबको एकदम स्थिर राम्रो रहेछ हेरौँ न त भन्ने उहाँको पनि चेतनामा आएपछि उहाँले आफ्नो बुढी औँला, खुट्टाको बुढी औँलाले यसो त्यो दरबारको ठ्याक्कै पहिलो स्टार्ट हुने पेटी, प्राङ्गणको पेटीमा चाहिँ नि यसो खुट्टा राख्नुभयो र बुढी औँलाले यसो हल्लाउनु भयो, खुट्टाको औँला यसरी हल्लाउनु भयो। त्यो हल्लाउने बित्तिकै त्यो वैजयन्त प्रासादमा भूकम्प गयो, अर्थात् त्यो दरबार त यसरी हल्लियो कि त्यहाँ झुन्डाएका ती लाइटहरूदेखि लिएर त्यो झाडहरू सब चाहिँ जादाङ र जुदुङ भए, यताउता पल्टिने, खस्ने, हल्लिने, मान्छे हाहाकार मच्यो। त्यत्रो भूकम्प त्यो उहाँको बुढी औँलाले यसो हल्लाउँदाखेरि नै भयो। अनि इन्द्रको सातो गयो। अनि उनले बुझे यो मैले घमण्ड गरेछु विश्वको अगाडि, उहाँ धेरै महाविद्यमान, अत्यन्त शक्तिशाली, यस्तो पो हुनुहुने रहेछ भनेर त्यहाँदेखि माफी मागे। अनि त्यसपछि बल्ल भित्र लगेर अनि स्वागत गरे। त्योभन्दा अगाडि चाहिँ अलि उनको एउटा फुर्ती मेरो चिज यस्तो छ भनेर देखाउँ भन्ने थियो। त्यसैले अभिभवायतन भनेका यस्ता गुणहरू हुन्। यो अभिज्ञा आदिसँग पनि यिनीहरू जोडिन्छन्, तैपनि यो मसिना फरक छ। त्यही भएर यही आफैमा अभिज्ञा होइन, अभिभवायतन फरक हो। यो बसमा लिन सक्ने क्षमता हो। यो क्षमता भएको कारणले अभिज्ञाहरू फेरि आउँछन्, यीले अब त्यससित रोल खेल्छ। त्यसैले अलिकति आपसमा इन्डिपेन्डेन्ट पनि, फेरि आपसमा अलि रिलेटेड पनि हुन्, सम्बन्धित पनि छन्। त्यसकारण अब हामी हामी अलिक बढी लामो गफ गऱ्यौँ, यता अगाडि जाउँ। सो अभिभवायतनानि अष्टौ, यी 8 किसिमका अभिभवायतनहरू हुन्छन्। प्रकाराणि प्रभेदत, प्रकार 8 किसिमका, प्रकार भनेको प्रकार नै हो, प्रभेदत भनेको भेद छुट्याएर ठ्याक्कै चाहिँ 8 किसिमका हुन्छन् भनेर। अनि 8 अभिभवायतन यी चाहिँ बुद्धमा हुने सबभन्दा विशिष्ट गुणमध्येका यी भए। अनि त्यस्तै अरणा भनी एउटा छ। यो अरणा बेग्लै हो। अरणा भनेको के हो भने अब रण भनेको युद्ध हो, रण भनेको त लड्नु हो, लडाइँ हो। अरण भनेको चाहिँ नलड्ने हो। सो अब नलड्ने गुण हो बुद्धको। नलड्ने भने के त, केसित युद्ध नगर्ने भन्दाखेरि मूल रूपमा क्लेशसित युद्ध गर्न नपर्ने। त अरू प्राणीहरूको चित्तमा क्लेश आफ्नो कारणले उदा छ कि छैन भनेर थाहा पाउने र आफ्नै कारणले अरूमा क्लेश सकेसम्म उदाउन नदिने जुन गुण हुन्छ, त्यो गुण पनि समाधिसँग सम्बन्धित हुन्छ। त्यसैले त्यही गुणहरूले गर्दाखेरि नै समाधि प्राप्त गरेका मान्छेको सामु हाम्रो मन शीतल हुन्छ, शान्त हुन्छ। हाम्रो मनमा पनि एक प्रकारको भित्री आनन्द आउँछ र क्लेशहरू दब्छन्, त्यो बेलामा क्लेश जाग्दैनन्। त्यो हुन्छ नि, त्यो हामीले पनि देख्या हुन्छौँ। त त्यस्ता अरणमध्ये अब सम्यक सम्बुद्धको सामु चाहिँ अत्यन्तै विशिष्ट हुन्छ, अति धेरै हुन्छ। अब अरूका सामु केही हुन्छ, त्यो हेरेर भयो। त्यो गुण अरणा हो। र यही अरणाको समाधि समेत पनि हुन्छ। यो अरणालाई एकदमै धेरै विशिष्ट समाधि मध्ये मानिन्छ। अरू पनि सबै समाधि राम्रै हुन्, त्यसमा केही समस्या होइन। तैपनि अरणा, त्यो अघिमा हामीले माथि भनेका 4 अप्रमाणहरू, यी कस्ता हुन्छन् भने यी समाधिबाट कोही जागेको छ भने उसको चेतनामा एकदमै धेरै ठुलो बल र प्रभाव हुन्छ। जसमा हामीले कुशल अकुशल आदि गऱ्यौँ भने फलै तत्कालै हुन्छ, फल तत्कालै मिल्छ, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले यी अति विशिष्ट खालका समाधिहरू हुन् यो अरणाहरू भन्ने पनि। अनि प्रणिधि ज्ञान भनेको चाहिँ अब एउटा विशेष प्रणिधिहरूको थाहा पाउने अवस्था हो। यो पनि एक प्रकारको हुन्छ। अनि अभिज्ञा भनेको के हुन् भने अब 4 किसिमका के अरे 6 किसिमका अभिज्ञा हुन्। त्यही भएर भगवान् बुद्धलाई षडभिज्ञ भनेर भन्छन्। षडभिज्ञ भनेको 6 किसिमका अभिज्ञाले युक्त भएका। अब काहीँ एउटा गनेर पञ्चाभिज्ञा पनि भन्छ, तर चाहिँ नि अब अलि सामान्यतया धेरै ठाउँमा षड अभिज्ञै भन्छ, 6 किसिमका अभिज्ञाहरू। अब अभिज्ञा भनेको त्यही रिद्धि सिद्धि भनेकै हो, जस्तै हो यो अभिज्ञा भनेको। मतलब सामान्य मान्छेले ज्ञान गर्न सक्ने भन्दा बढी दायरामा ज्ञान गर्ने। त्यसैले यो लौकिकै हुन्छ अधिकांश यो। अब यसको लोकोत्तर अभिज्ञा भनेको चाहिँ आश्रवक्षय ज्ञान भन्ने हो। त्यो चाहिँ अब कि त अरहतको मात्रै हुन्छ, कि अब त्यस्तै प्रत्येक बुद्धहरूको मात्रै हुने भयो, वा सम्यक सम्बुद्धको मात्रै हुने भयो। अब अरूको आश्रवक्षय ज्ञान हुँदैन। अब अरूको त त्योभन्दा बाँकीको त्यो लौकिक अभिज्ञाहरू मात्रै हुन सक्ने हो। यदि भयो भने, नभए त्यही पनि हुन्न, सामान्य अलिअलि मन एकाग्र हुने भन्ने मात्रै हो। त्यसकारण
अभिज्ञा 6 किसिमका अभिज्ञा भए। अनि प्रतिसम्बी र सर्वाकारा भनेको 4 किसिमका सबै आकारले युक्त भएको प्रतिसम्बित भनेको। प्रतिसम्बित भनेको 4 किसिमका प्रतिसम्बित हुन्छन्। यी पनि के हुन् भने ज्ञानै हुन्, यो सबै ज्ञानसित सम्बन्धित हुन्, तर अलिकति फरक पक्षको हो। अब निरुक्ति थाहा पाउने, शब्द थाहा पाउने अनि अर्थ बुझ्ने टाइपका त्यो अलग अलग त्यो आफूलाई जुन ज्ञान हुन्छ सुनेपछि देखेपछि त्यो ज्ञानसँग सम्बन्धित जुन मनको पक्ष छ त्यसलाई चाहिँ प्रतिसम्बित भन्छन्। त्यो 4 किसिमका छन्। त्यसलाई सर्वाकारा भनेको सबै आकारले युक्त भएको भनेको 4 किसिमका भनेको हो। त्यो 4 किसिमका चाहिँ नि यो सम्बित भए, प्रतिसम्बित भए। अनि त्यसपछि चतस्रोथ शुद्ध, यो 4 शुद्धिहरू, कहिलेकाहीँ यिनीहरूलाई परिशुद्धि पनि भन्छ अनि या विशुद्धि पनि भन्छ। सो यो 4 किसिमका चाहिँ नि विशुद्धि, चतस्र भनेको 4 किसिम, अथ भनेको अनि शुद्धि भनेको शुद्धि भयो। त या पूर्ण रूपमा भन्यो भने 4 किसिमका चाहिँ नि विशुद्धिहरू त यी बुद्धका गुण हुन्। यिनीहरूको पछि हामी चर्चा गरौँला अलिकति। त्यसैले 4 किसिमका विशुद्धिहरू हुन्छन्। अनि त्यसपछि वसिता 10 किसिमका वसिताहरू। वसिता भनेको चाहिँ अब अघि पनि हामीले वसिता त भन्यौँ, तर त्यो टाइपको वसिता होइन। यो वसिताहरू अलिक फरक खालको वसिताहरू हो। यो आफ्नो अब चित्त यी विभिन्न अभ्यासहरूले गर्दा र अनि क्लेशहरूबाट मुक्त भएको कारणले गर्दा धेरै कुरामा चाहिँ नि 10 अब धेरै भनेपछि 10 किसिमका हुन्छन्। यिनीहरूमा चाहिँ नि अब वसिता या कन्ट्रोल प्राप्त भएको हुन्छ बुद्धहरूलाई। अब केही सामान्य रूपमा अरहतहरूलाई पनि भएकै हुन्छ भने अरू सामान्य लौकिक व्यक्तिहरूलाई त्यस्तो वसिता हुन्न, अलिअलि सामान्य मात्रै हो। त्यसकारण अब बुद्धका यी वसिता त्यही भएर एकदम विशिष्ट मानिन्छन्, सबभन्दा धेरै बलिया हुने भएको हुनाले। अनि अब यिनीहरूको अब 10 किसिमका अलगै छन्, त्यही भएर तिनीहरूलाई हामीले पछि चर्चा गरौँला। अनि बलानि 10, अनि बलहरू 10 किसिमका। त बुद्धका बल 10 किसिमका हुन्छन्, त्यसकै अलग गुण फेरि। यो 10 वसिता बेग्लै भयो अनि 10 किसिमका बलहरू भयो। त्यसमा बुद्धका 10 किसिमका बलहरूको चर्चा आउँछ। त्यही भएर भगवान् बुद्धलाई भन्दाखेरि 10 बलधारी तथागत आउनुभएको छ, सवारी भएको छ, त्यसकारण तिमीहरू हट यसो गर भनेर त्यो बिचबिचमा कहिलेकाहीँ तथागतको सवारी चलाउने बेलामा 10 बल धारी तथागत भनेर सधैँ त्यो पहिले त्यही बेलामा पनि मेन्सन गरेको भेटिन्छ बुद्धकै पालामा। त्यसैले 10 बलधारी तथागत भन्ने कारणै त्यो हो, 10 किसिमका बल तथागतहरूमा हुन्छन्। त्यसकारण चाहिँ बुद्ध भन्ने बित्तिकै यी 10 बल उहाँमा हुनुपर्छ। यो 10 बल नभएको, 10 वसिताहरू नभएको व्यक्तिलाई बुद्ध भनिन्न। त्यसकारण एक अरहतैमा पनि हुन्छन् यिनीहरू, अलिकति अरहतमा नि हुन्छन्, तर पनि अब बुद्धमा त झन् एकदम पर्फेक्टली हुनै पर्यो। त्यो भयो। अनि चत्वारी वैशारद्यानी, अब वैशारद्यानी भनेको वैशारद्यहरू। यो 4 वैशारद्य भन्ने फेरि अर्को गुण हो, 4 किसिमका हुन्छन् यिनी। वैशारद्य भनेको अब शरद भनेको चाहिँ नि, शारद्य भनेको लाज मान्ने, धक, नेपालीमा सबभन्दा राम्रो शब्द भनेको धक हो। हामीलाई त धक लाग्छ, हामीलाई अलिक अप्ठ्यारो हुन्छ, नर्भस हुन्छौँ। अर्को भाषामा भन्यो भने नर्भस हुने। हामीले अहिले केही मान्छेको सामु जान पर्यो, अलिक पब्लिकमा गएर बोल्न पर्यो र चाहिँ पब्लिकसित डिल गर्न पर्यो, या आफूभन्दा अब त्यस्तै सिनियरहरूको समाजमा समुदायमा केही भन्न पर्यो भने हामीलाई अलिक धक लाग्छ नि, र अलिक हामी नर्भस हुन्छौँ नि। यो नर्भस हुने गुण चाहिँ नि अब मान्छेमा हुन्छ, त सबैमा हुन्छ, धेरैमा हुन्छ यस्तो गुण। त्यसमा मान्छेहरू नर्भस हुन्छन्। र अब जस्तै मान्छे पनि काहीँ न काहीँ आफ्नो त्यस्तै अलिक चुनौतीपूर्ण अवस्था आयो भने नर्भस भइन्छ। अब त्यो हामीहरूको सामान्य अवस्था हो। अब योगीहरूको पनि एउटा सीमासम्म उनीहरू निर्भीक हुन्छन्, तर केही अलिकति निकै ठुलो चाहिँ उनीहरूलाई चुनौती आयो भने लौकिक योगीहरू के हुन्छन्, नर्भस हुन पुग्छन्, भइजान्छन्। अब अरहतहरू आयो भने अरहतहरू पनि नर्भस हुन सक्छन् कहिलेकाहीँ, त्यस्तै परिस्थितिमा आउँदा। सामान्यतया उनीहरू चाहिँ नर्भस हुन्नन्। तर पनि अब बुद्ध आयो भने बुद्ध चाहिँ नि कहिले पनि नर्भस हुनुहुन्न। बुद्धको लागि नर्भस हुने भन्ने चिज केही पनि हुन्न, केही बाँकी नै हुन्न त्यसमा पनि। त्यसकारण यो जुन वैशारद्य हो, यो गुणमा अब बुद्धसित लागु हुने अरू सामान्य लौकिक कुरामा मात्रै बढी आउने भयो।
तर बुद्धसँग सम्बन्धित यो वैशारध्य यहाँ जुन भनिन्छ 4 किसिमका वैशारध्य, यो वैशारध्य भनेको विशेष गरेर के हो भने क्लेशबाट मुक्त भएको यो छ अथवा म भएको छु यो पक्का हो भन्ने कुरामा, त्यसपछि यस्ता यस्ता खालका जुन ज्ञानको अनुभूति, क्लेशको वासनासहित यसलाई नष्ट गरेको लगायतका जुन केही धर्महरू छन् विशेष अवस्थाका, जसको विषयमा कसैले यो होइन, भएको छैन, तिमीले झुट बोल्यौ अथवा चाहिँ यो मिल्दैन, म प्रुफ गरिदिन्छु भनेर उहाँलाई चुनौती गर्दाखेरि चाहिँ उहाँलाई त्यस्तो चुनौती गर्न या चाहिँ नि औलो ठड्याउन कसैले पनि सक्दैन र उहाँले अर्को व्यक्तिका लागि पनि यो भयो, यो मुक्त छ, यो मुक्त भएको छैन, त्यसकारण यस्तो हो भनेर भन्ने बेलामा पब्लिकली भन्नु पर्यो भने पनि, जसरी पनि उहाँले व्यक्त गर्न पर्यो भने यस्ता जुन विषयहरू छन् यी विषयहरू बोल्नलाई उहाँ आफू अरत सम्यक सम्बुद्ध हुनुभएको हो। त्यो कुरा बोल्नलाई केही कुरामा पनि उहाँलाई कहिले पनि धक हुँदैन, अर्थात् वैशारध्य भन्ने चिज नै हुन्न। निर्भीक भएर उहाँले बोल्न सक्नुहुन्छ। त्यो निर्भीकता अरूमा हुन्न कि त अब फटा ढाँटेर झुटै बोलेर खानी बानी लागेको मान्छेले त्यत्तिकै चाहिँ नि भनौँ न अब झुटै बोलेर अलि नडराए जस्तो गरी सबलाई पेलेरै अगाडि गएको हुन्छ भनी चाहिँ अर्कै कुरा हो। त्यो भनेको सामान्य विषयवस्तुमा हुने हो। तर त्यसलाई भोलि कसैले लल्कायो भने चाहिँ नि उसको साथो त्यसपछि एउटा कुरा नसा उसको कमजोरी ठ्याक्क पक्रियो भने चाहिँ के हुन्छ, उसको जान्छ, दाल गल्छ तत्कालै। त्यसैले त्यस्तो अवस्थामा चाहिँ नि अब उसको त्यो टिक्दैन, अथवा के हो भने त्यसको त्यो अर्थै छैन, त्यो झुटो बोलेको हो, त्यस्तै हुन पुग्छ। तर तथागतको त्यस्तो केही पनि हुन्न, किनभने उहाँको त्यो केही चिज पनि उहाँले नदेखेर, नजानेर, नबोलेर, नअनुभव गरेर बोलेकै हुन्न। त्यो छर्लङ्गै सबै चिज हुन्छ स्पष्ट। अनि त्यसलाई चुनौती दिन सक्ने अर्को कोही पनि हुँदैन। नभएपछि के हुन्छ भने उहाँका लागि डराउनु पर्ने र भोलि यस्तो के कसैले चुनौती देला भन्नुपर्ने विषय नै केही पनि हुन्न। त्यस्ता 4 किसिमका विषयवस्तु मूल छन्, त्यसकारण तिनीहरूलाई 4 वैशारध्य भनेको हो। अनि आरक्षण भनेको चाहिँ 3 किसिमका आरक्षणहरू भन्ने छन्। यी आरक्षणहरू पनि फेरि त्यस्तै खालका रक्षा गर्न नपर्ने, जोगाउन नपर्ने। आरक्षण भनेको रक्षा गर्न, मैले गरेको कसैले थाहा पाउला कि अथवा मेरो कमजोरी कसैले देख्ला कि भन्ने हुन्छ नि। हाम्रो त एकदमै यो आरक्षण भन्ने हुन्न, रक्षण हुन्छ हाम्रो त। हामी त बाहिर अरूको सामु राम्रो देखिन पर्ने, अरूको सामु चाहिँ एकदम पाको देखिन पर्ने, अरूको सामु चाहिँ नि आफ्ना कमजोरी नदेखिनु पर्ने। हामीमा त यो त धेरै हुन्छ नि। यही नै सबभन्दा बढी हाम्रो स्ट्रेसको कारण हुन्छ। धेरै जसो मान्छेमा स्ट्रेसहरू कस्तो मान्छेमा बढी हुन्छ भन्दा जुन मान्छेलाई अरूका सामु राम्रो देखिनु पर्छ भन्ने क्लेश धेरै हुन्छ, त्यसमा अड्केको। अब क्लेश त सामान्यतया सबैमा हुन्छ। अरूले मलाई नराम्रो देखाउनु त कसले भन्ने ठान्छ र? त्यो त कसैले पनि भन्न ठान्दैन, राम्रै देखाउनु भन्ने नै चाहन्छ। त्यो त ठिकै छ, त्यति सामान्य चाहना त ठुलो कुरा भएन। अरूका सामु आफू नराम्रै देखिन पर्छ भन्ने रुल त होइन, र त्यही रुलमा अड्किनु पनि जरुरत छैन। फेरि राम्रै देखिनु पर्दा ठिकै छ, नराम्रो के गरी देखिए त्यो पनि अब मेरो थिएन, जस्तो थिए त्यस्तै देखेँ, थाहा पाएँ, ठिकै छ भन्दा ठिक छ। त्यसैले अब यदि हामीमा भित्र केही पनि अड्काप छैन भने त जस्तो छ त्यस्तै छ। देखेँ, थाहा पाएँ, केही छैन। कमजोरी थाहा पायो भने के ठिकै छ, कमजोरी थियो थाहा पाएँ, के फरक परेन। होइन, राम्रो कुरा थियो, राम्रो कुरा देखेँ, त्यो पनि थाहा पाएँ, ठिकै छ। त्यसकारण हामीमा अब त्यस्तो स्थिति भए केही अप्ठ्यारो थिएन, तर मानिसमा त्यस्तो स्थिति हुँदैन। त्यसमध्ये पनि अब कलियुगका अहिलेको युगका मान्छेमा त्यो झन् हुँदैन। पहिलेकामा अलि बरु के हुन्थ्यो, अहिलेका मान्छेमा त्यो हुन्न। यो क्लेश एकदमै धेरै हुन्छ। त्यसकारण अहिलेका मान्छेहरू भनेको के हो भने अरूका सामु आफू पर्फेक्ट देखिनै पर्छ भन्ने हुन्छ। हामी सबैको त्यही हो, त्यसमा यो ऊ भन्ने छैन। यसबाट हामी मोस्टली बचिन्न। अब यस्तै यिनै चिजहरूलाई फालेको व्यक्ति मात्रै अब अलि यी चिजहरू कमजोर हुँदै कम भएको हुने हो, नभए चाहिँ नि प्राय यो हुन्छ। त्यसकारण अब यो आरक्षण यी 3 किसिमका छन् भन्ने छ। त यस्ता आरक्षणका कुनै पनि कुराहरू चाहिँ भगवान बुद्धहरूलाई हुँदैन, जरुरतै छैन। किनभने उहाँले जोगाउनु पर्ने आफ्नो पर्सनालिटीको केही पक्ष पनि उहाँसँग हुन्न। त्यसैले आरक्षण भन्ने चाहिँ 3 किसिमको छ। उहाँले रक्षा गर्नुपर्ने चिजै केही छैन, त्यो आरक्षण भयो। अनि स्मृत्युपस्थानम त्रिधा, 3 किसिमको स्मृत्युपस्थान हुन्छ।
उहाँको। यो 4 स्मृति उपस्थान अलगै हो, त्यो माथि 37 बोधि पाक्षिक धर्ममा आउँछ, त्यो अलगै हो, फेरि त्यो सेटै बेग्लै हो। यहाँ 3 किसिमको स्मृति उपस्थान यो अलगै हो फेरि। त्यसैले यसलाई अर्कै ठाउँमा अर्को विषयवस्तुमा उहाँको स्मृति उपस्थान हुन्छ। त्यही भएर यसलाई चाहिँ नि बेग्लै 3 किसिमका स्मृति उपस्थान भनिन्छ। यो चाहिँ 3 किसिमको हुन्छ। अनि असम्मोष धर्मता, असम्मोष धर्मता भनेको चाहिँ बिर्सिनी, यो भन्छु भनेको अर्को भन्न पुगेछु भन्नेदेखि लिएर जुन हामीमा प्रायः कहिलेकाहीँ हुन्छ नि अलि एब्सेन्ट माइन्डेड भयौँ भने केही कहिलेकाहीँ आलम्बन बिर्सिन्छौँ, कहिले भन्न खोजेको कुरा बिर्सिन्छौँ, कहिले प्रसङ्ग बिर्सिन्छौँ, केही हुन्छ। हामीहरूको मनले कहिलेकाहीँ अब अर्को चिजहरू पक्रिँदाखेरि सन्दर्भको कुरा के अरे भनेर एकछिन भन्नुपर्ने हुन्छ। अब अलिक उमेर पुग्दै गयो भने हामीमा त्यो कुरा बढेर पनि जान्छ र केही अन्य कारणले पनि फेरि त्यस्तो अलि बिर्सिने बानी पनि हुन्छ, अनेक हुन्छ। एक बुद्धको त्यस्तो हुँदैन। बुद्ध भनेको यो असम्मोष धर्मता, सम्मोष भनेको चाहिँ अब चोरिने, हराउने, बिर्सिने त्यस्तो कुरा हुने र त्यस्तो चाहिँ नभएको, त्यो चाहिँ यो असम्मोष धर्मता हुन्छ उहाँको। अनि अर्को एउटा यो एउटै हुन्छ। अनि अर्को के छ भने वासना या समुद्घात, वासनालाई चाहिँ समुद्घात गरेको हुनु भनेको के भने वासना केही पनि उहाँमा हुन्नन्। पूर्व कर्मका वासनादेखि लिएर क्लेशका वासना जे जति पनि छ त्यो केही चिज पनि बाँकी रहन्न, उहाँको बाँकी हुँदैन। सम्पूर्ण चिज पूर्ण रूपमा नाश भएको हुन्छ। त्यसकारण कुनै पनि वासना, क्लेशका वासनाहरू उहाँमा हुँदैनन्। अनि अब अरहतमा पनि वासनाहरू सामान्यतया हुँदैनन्। त्यही पनि ज्ञेय आवरणका वासनाहरू चाहिँ अरहतमा हुन सक्छन्, हुन्छन् भने अब सम्यक सम्बुद्धका ती पनि हुँदैनन्, केही पनि बाँकी हुन्नन्। अनि त्यस्तै महती करुणा जने, जने भनेको प्राणीहरूमा या मानिसहरूमा सबैमा, यो यहाँ जनको अर्थ सब प्राणीमै लागु हुन्छ। अब अलि मान्छे भन्यो भने अब मान्छेमा पनि लागु हुन्छ। त्यसमा महती करुणा भनेको महाकरुणा। सो बुद्धको एकदमै महाकरुणा कतिखेर पनि टुटेको हुन्न, एउटा विशेष क्वालिटी हो। त्यसकारण महती करुणा झने यिनीहरू हुन्छन्। अनि यति भए अनि अब बाँकी अर्को भने के भने एउटा लास्ट दुईटा पक्ष बाँकी छ। त्यो के भने आवेणिका मुनिरेव, मुनिका, मुने एव भनेको मुनिका, आवेणिका धर्म भनेको आवेणिक धर्महरू यी जुन छन् ती के भने अष्टादशरिता 18 किसिमका बताइएका छन्। त्यसकारण 18 किसिमका आवेणिक धर्महरू भनेको अरूमा नहुने खालका धर्म, बुद्धमा मात्रै हुने, अरूमा नहुने। माथि भनेका गुणहरू त अरूमा नि हुन्छन्, अलिअलि हुन्छन्, खालि अलि एकदम पूर्ण विकसित मात्रै बुद्धमा हुन्छन् भन्ने हो। तर यो आवेणिक धर्म चाहिँ नि बुद्धमा मात्रै हुने हो, अरूमा हुन्नन्। त अरूमा अब यी गुण नै नभेटिने, अर्थात् यो गुण नै विशेषता नै बुद्धको विशेषता हो। त्यसकारण यिनीहरूलाई आवेणिक धर्म भन्छ। अब त्यसको बीजको रूपमा केही सामान्य अनुभव त अरूमा हुनसक्छ, नहुने होइन, अरहतहरूमा नि हुन्छ। तर मूल चाहिँ नि आवेणिक धर्म भनेर मुख्य धर्म चाहिँ 18 किसिमका चाहिँ केवल बुद्धका मात्रै हुन्छन्, एक सम्यक सम्बुद्धका मात्रै हुन्छन्। अनि यिनीहरू 18 किसिमका भएका हुनाले यी 18 आवेणिक धर्म भनिन्छ। त्यस्तै सर्वाकारज्ञता चेती, सर्वाकारज्ञता च, सर्वाकारज्ञता पनि यो एउटा अर्को गुण हो। सर्वाकारज्ञता भनेको सबै आकारलाई जान्ने, शून्यता, प्रज्ञा, त्यसका सबै पक्ष सबैलाई पूर्ण रूपमा बोध गरेको हुने चाहिँ सर्वाकारज्ञता हो। र यसैसित अब च भनेपछि पनि भन्ने कुरा आयो। अब यो पनि भित्र मार्गज्ञता लगायतका अनि बाँकी अरू पनि जुन पक्षहरू छन्, यो अभ्यास गर्दै जाँदाखेरि एक बुद्धमा उदाउँदै जाने, बुद्धको चित्तमा चाहिँ निस्केर प्रकट भएर आउने ती सबै गुणहरू यसभित्र पर्छन् भनेर अनि चको अर्थ। अनि पनि भनेपछि अन्य गुण पनि आउँछ यसभित्र। यतिलाई चाहिँ धर्मकायो विधीयते अर्थात् धर्मकाय भनिन्छ। त्यसकारण अब यति मिलाउँदाखेरि यो सर्वाकारज्ञता एउटा भयो, 18 आवेणिक धर्म भयो। यो सबैलाई टोटलमा अघि एक एकवटा भनेर त्यहाँ गन्दाखेरि तपाईँहरूले गन्नु भएको भए अब 143 हुन्छन् जस्तो लाग्छ। मैले पहिले गन्दाखेरि त्यस्तै लागेको थियो। त्यसकारण 143वटा गुणहरू यी हुन्छन्, यी मूल हुन्। अब योभन्दा अरू धेरै मसिना यसमा नआउने त धेरै छन् फेरि बुद्धका गुणहरू। त्यसकारण एक बुद्ध भनेपछि यति गुणहरूले युक्त हुनुपर्छ र यही गुणलाई
यो गुणको जुन अब समुच्चय छ, कलेक्सन छ, चेतनामा प्रवाहित भइरहेको हो, यसलाई चाहिँ धर्मकाय भन्छन्। त्यसकारण सूत्र पद्धतिमा धर्मकाय भनेपछि यो गुणहरूको समुच्चय हो र बुद्धका गुण भनेपछि यही गुणलाई बुझिन्छ। किन धर्मकाय हो, बुद्ध भनेकै अल्टिमेटली धर्मकाय हो। त्यसकारण चाहिँ धर्मकाय धर्मतो बुद्ध द्रष्टव्या धर्मकाया हि नायका। त्यसमा बुद्ध भगवानहरू चाहिँ धर्मकाय नै भएको हुनाले त्यही ढङ्गले नै बुद्धलाई बुझ्नुपर्छ भन्ने सूत्रमा भनाइ आउँछ। त्यो हिसाबले हेर्दाखेरि उहाँहरू चाहिँ मूल रूपमा धर्मकायका गुण यी चिज भएको हुनाले बुद्धहरू भनेकै यी गुणले युक्त हुन्छन्। त्यसकारण अब यति विषयहरू हामीले अलिकति थोरै बुद्धका विशेषताभित्र हामीले पढ्न खोज्ने पछि